दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेमरा अत्रे। अहिले पछिल्लो समयको घटनाक्रमले कति मुठभेडमै जाने हो कि देश भन्ने खालका कुराहरू आकलन गर्न थालिएका छन्। संविधानभित्र रहेर राष्ट्रपतिले जे कर्म गर्नुपर्ने थियो त्यो गरिएन, यसका प्रतिफल संविधानमाथि नै धाबा बोल्ने काम भयो भन्ने एकातर्फ आवाज उठिरहेको छ भने अर्कोतर्फ चोलेन्द्र शमशेर जो प्रधान न्यायाधीश थिए उनको विषयमा पनि गम्भीर बहसको विषय बनेको छ। यसले आउँदो मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेशको चुनावमा के कस्तो धक्का हान्छ, के कस्तो अवस्था सिर्जना गर्छ र अब देशको राजनैतिक अवस्था कस्तो रहन्छ हामी सूक्ष्मतम विश्लेषण आज गर्दैछौँ। आज हामीसँग अधिवक्ता विश्लेषक महेन्द्र पाण्डे हुनुहुन्छ, आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत। धन्यवाद खेमराजी। आराम हुनुहुन्छ? ठिक छ। मैले यो पछिल्लो घटनाक्रमसँग जिज्ञासा राख्न चाहेका छन्। अहिले दुईवटा विषयले मुलुक तातेको छ, एकातर्फ नागरिकता विधेयकको सन्दर्भ, अर्कोतर्फ चोलेन्द्र शमशेरको विषय। पार्ने प्रभाव के हो म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। अब यो यो कन्स्टिट्युसनल विषय हो, यो यसका केही कमी कमजोरीहरू होलान्, अब यसका बावजुद पनि मलाई लाग्छ राष्ट्रपतिले जे काम गर्नुभएको छ त्यो संविधानले उहाँलाई देखाएको मार्ग छैन, संविधानले उहाँलाई अप्सन कुनै दिएको छैन। संविधानले उहाँलाई एकचोटि एउटा दिएको छ के भन्दाखेरि यो गार्जियन अफ द कन्स्टिट्युसनको रूपमा उहाँलाई राखेको छ, संविधानको उहाँ अभिभावक हो, संरक्षक हो, पालक हो। संविधानले के गरेको छ भने उहाँलाई अर्थ विधेयक त उहाँले पुनर्विचारको लागि फिर्ता पठाउने अप्सन छैन, तर त्यो बाहेकका विधेयकहरू उहाँलाई लाग्यो, राष्ट्रपतिलाई लाग्यो त्यसमा पुनर्विचार गर्न आवश्यक छ, पुनर्विचार मतलब हुन आवश्यक छ भन्ने लाग्यो भने उहाँले सन्देशसहित एकचोटि फिर्ता पठाउन सक्ने व्यवस्था संविधानको धारा 113 गरेको छ र फिर्ता पठाइसकेपछि संसदको दुवै सदनमा त्यहाँ के शब्द छ भने पूर्व विधेयकलाई जस्ताको तस्तै अथवा परिमार्जित रूपमा पेस गर्यो भने 15 दिनभित्र त्यो विधेयकलाई प्रमाणीकरण गर्नुपर्छ भन्ने कानुन संविधानको एउटा बाध्यात्मक व्यवस्था हो। त्यो बाध्यात्मक व्यवस्थाले उहाँले 15 दिनसम्म यो हुन्छ भन्ने थियो, उहाँले फिर्ता पनि कहिले पठाउनु भयो, 15 दिनपछि फिर्ता पठाउने हो, फिर्ता पठाउने पनि त्यसलाई अन्तिम टुङ्गोमा पुगेपछि उहाँले फिर्ता पठाउने काम गर्नुभयो र उहाँले त्यसलाई के भन्दाखेरि यो प्रमाणीकरण नगर्ने काम पनि उहाँले अन्तिम दिनसम्म गर्नुहुन्छ भन्ने थियो, किनभने उहाँलाई अप्सन थिएन, गर्नु भएन। यो चाहिँ के भन्दाखेरि राष्ट्रपतिज्यूको संविधानमाथिको हस्तक्षेप हो, संविधानको उल्लङ्घन हो यो, यसलाई एउटा इट इज द फ्रॉड अफ द कन्स्टिट्युसन, यो के भन्दाखेरि संविधानमाथिको जालसाजी हो। यो के भन्दाखेरि उहाँका केही के कस्तो देखिन्छ भने होइन, राष्ट्रपतिज्यूलाई यो संविधानको यो नागरिकता विधेयकको सन्दर्भमा, नागरिकता ऐन 2063 को संशोधनको सन्दर्भमा उहाँलाई चित्त नबुझेको कुराहरू, उहाँलाई केही परिमार्जन भइदिए हुन्थ्यो भनेका कुराहरूलाई संसदले त्यसलाई यथावत रूपमा मतलब त्यसलाई पूर्ववत रूपमा पारित गरेपछि उहाँलाई त्यही अप्सन छैन र उहाँलाई एउटा कहाँनिर उहाँलाई शङ्का गर्ने ठाउँ छ भने यही विधेयक, यस्तै विधेयक 2068 साल मलाई लाग्छ जेठ 8 गते 9 गते संसद विघटन संसद अन्त्य भयो, संसद अन्त्य भएको अर्को दिन यही नागरिकताको यही प्रावधानलाई राखेर तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले अध्यादेशको रूपमा पेस गर्नुभयो र अध्यादेशको रूपमा पेस गरेको यो विधेयकलाई, यही विधेयकलाई, यस्तै विधेयकलाई त्यो साबिक नागरिकता ऐन 2063 को दफा 3 जुन संशोधन गर्न बनेको त्यो अध्यादेशलाई उहाँले जस्ताको मतलब के भन्दाखेरि ढिलो केही नगरिकन प्राप्त गरेकै दिन उहाँले त्यसलाई अध्यादेश जारी गरिदिनु भयो। यद्यपि त्यो अध्यादेश किन जारी गरिदिनु भयो भन्ने कुरा पनि प्रश्न छैन, किनभने राष्ट्रपतिलाई अध्यादेश पनि जारी नगर्ने उहाँलाई पनि छुट छैन, अध्यादेश उहाँलाई जसरी जारी नगर्ने छुट छैन र एक दुवै पटक संसदको दुवै सदनले जस्ताको तस्तै पारित गरेको नागरिकता ऐनको जुन संशोधन विधेयक छ त्यसमा र यसमा तात्विक रूपमा भिन्नता छैन,
त्यसको के भन्दाखेरि कहीँ शब्द तलमाथि होला तर त्यसको भाव एउटै आउने भावलाई एउटा एकचोटि अस्वीकार गर्ने एकचोटि संविधानले तोकेको सीमाभन्दा बाहिर गएर अस्वीकार गर्ने प्रमाणीकरण नगर्ने अर्को अघिल्लोचोटि त्यहीलाई सजिलै कि छलफल पनि नगरिकन अथवा के नै प्रधानमन्त्रीलाई तपाईँले यो फिर्ता लिनुहुन्छ प्रधानमन्त्रीले फिर्ता लिन सक्ने व्यवस्था पनि छ विधेयकलाई अथवा अध्यादेशलाई सरकारले फिर्ता लिन सक्ने पनि व्यवस्था छ त्यो व्यवस्थाको पनि त्यो कुरालाई पनि प्रयोग नगरिकन गर्नु र अहिले नगर्नु चाहिँ राष्ट्रपतिज्यूको मनसाय चाहिँ उहाँ चाहिँ कता कता यो अभिभावकत्व एउटा गार्जियन अफ द कन्स्टिट्युसनको रूपमा उभिन सक्नु भएको छैन संविधानको चिरहरण गर्दै हुनुहुन्छ भन्ने कुराको एउटा सङ्केत जस्तै महेन्द्रजी अब मुठभेडको स्थिति सिर्जना हुने भयो के खास गरी एकातर्फ राष्ट्रपतिले गरेका काम सही हो भनेर झन्डा बोक्नेहरू सडकमा देखिन थाले अर्कोतर्फ राष्ट्रपतिले गलत गरे भन्ने खालको व्याख्या हुन थालेको छ त्यो खालको एउटा आन्दोलन सिर्जना हुने हो कि भन्ने आशंका अलिक बढ्दो छ यसले अब देशलाई कस्तो स्थितिमा पुर्याउँदैछ एउटा कस्तो छ भन्दाखेरि हाम्रो नेपाली जनमानसहरू हामी आन्दोलन गर्छौँ हामी अभियानहरू चलाउँछौँ हाम्रो पद्धति प्रवृत्ति के भने हामी कन्टेन्ट हेर्दैनौँ के छ भन्ने कुरा हेर्दैनौँ दुरुपयोग गरेर राष्ट्रपतिज्यूलाई समर्थन गरेर समर्थन कुरालाई रोक्नुभयो भन्ने कुराहरू छ त्यो सन्दर्भमा उहाँहरूलाई मैले त्यो आन्दोलन गरेका महानुभावहरूलाई महाशयहरूलाई आन्दोलनकारी साथीहरूलाई मैले के निवेदन गर्न चाहन्छु भने एकचोटि यो संशोधन विधेयक पढ्नुहोस् त्यो संशोधन विधेयकमा यो अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा केही कुरा गरेका छैन साविक नागरिकता ऐन 2063 दफा 5 मतलब अहिले पनि चालु रहेको नागरिकता ऐन 2063 दफा 5 अङ्गीकृत नागरिकता सम्बन्धमा जे व्यवस्था थियो त्यसलाई यो विधेयकले परिवर्तन गरेको छैन यो संशोधन विधेयकले परिवर्तन गरेको छैन त्यो व्यवस्थालाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले ल्याएको नागरिकता ऐन 2063 संशोधनको अध्यादेशमा पनि केही परिवर्तन गरिएको थिएन त्यस कारणले यो के गराइएको छ भन्दाखेरि त्यो कन्टेन्टमा गइएको छैन कन्टेन्टमा पढिएको छैन कन्टेन्ट बुझाइएको छैन के भन्दाखेरि सडकमा के अफवाह फैलाएको छ भने अब यो के अरे राष्ट्रपतिज्यूले त्यो नागरिकतालाई चाहिँ के अरे त्यो वैवाहिक अङ्गीकृत नागरिकताको जुन एउटा संसदले 22 लगाएर मतलब संसदीय समितिले एउटा एक्सर्साइज गरेका थियो त्यसलाई सात वैवाहिक अङ्गीकृतको हकमा 7 चाहिँ यो राजनीतिक अधिकारलाई चाहिँ 7 रोक्ने अरूलाई आर्थिक सामाजिक सांस्कृतिक अधिकारलाई दिने रोक्ने भन्ने एउटा 22 लगाएर संसदीय समितिले एक्सर्साइज गरेका थियो त्यसलाई राष्ट्रिय सहमतिको रूपमा अगाडि बढाइदिए भए हुन्थ्यो त्यो राष्ट्रिय सहमति जुट्न नसकेको कारणले तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले पनि यथावत त्यो नागरिकता ऐन 2063 दफा 5 यथावत राखेर अध्यादेश अगाडि ल्याउनु भएको थियो र अहिलेको सरकारले पनि त्यसलाई यथावत राखेर एज इट इज राखेर त्यसलाई नचलाइकन नछोइकन एउटा ल्याएको छ यसले दुई के भन्दाखेरि हाम्रो नागरिकता ऐन हाम्रो संविधानको जुन भाग 2 नागरिकता सम्बन्धी व्यवस्था छ त्यसले केही नयाँ प्रावधानहरू यसले ल्याएको छ जस्तै के भन्दाखेरि गैर आवासीय नेपालीहरूलाई सार्क राष्ट्रभन्दा बाहिर बसेका विदेशी नागरिकता प्राप्त गरेका नेपाली मूलका नेपाली नागरिकका सन्तानलाई उनीहरूलाई चाहिँ उनीहरूले चाह्यो भने राजनीतिक अधिकारलाई छोडेर अन्य आर्थिक सामाजिक सांस्कृतिक अधिकार पाउने गरी नागरिकता प्राप्त गर्ने त्यो खालको नागरिकता दिने खालको संविधानमा प्रावधान छ त्यो प्रावधानलाई कार्यान्वयन गर्नको लागि र एउटा कुरा के हो भन्दाखेरि यो विषयमा मलाई लाग्छ नेकपा एमालेको पनि बाहिर राख्दाखेरि समान धारणा देखिन्छ 2063 सालको नागरिकता ऐन ले के कुरा गरेको छ भन्दाखेरि 2046 साल चैत मसान्तसम्म नेपालमा जन्मेका नागरिकलाई एकपटकलाई त बढीमा 2 अवधि राखेर रा। नागरिकता ऐन लागू भएको जारी भएको 2 चाहिँ उनीहरूले नागरिकता प्राप्त गर्न सक्ने नेपाली नागरिकता नेपालमा जन्मिएको 2046 यो यिनीहरू त्यो आधारमा जुन नागरिकता ऐन 2063 आधारमा नागरिकता ऐन मतलब त्यो अन्तरिम संविधान 2063 अन्तर्गत चाहिँ त्यो व्यवस्था थियो
एकचोटि के भन्दाखेरि त्यो मतलब एउटा नागरिकता टोली हटाउने कुरा पनि तत्कालीन 2063 सालको अन्तरिम संविधानको धारा 11 मा मलाई लाग्छ त्यो कुरा उल्लेख गरेको थियो। त्यो चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा थुप्रै नागरिकहरूले नागरिकता प्राप्त गरे, जन्मको आधारमा जन्मसिद्ध नागरिकता प्राप्त गरे। अब जन्मसिद्ध नागरिकता प्राप्त गर्ने बेलामा उमेर नपुगेका मान्छे र ती जन्मसिद्ध नागरिकका सन्तानहरू, लाखौँ सन्तानहरू जसले नेपाली नागरिक पाउनु भएको, नागरिकता पाउनु भएको छैन, बाबुआमा नेपाली नागरिक हुनुहुन्छ, जन्मसिद्ध नागरिक हुनुहुन्छ, जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता दिने कुरा चाहिँ यसले यसले डोर ओपन गरेछ। यो डोर ओपन केपी शर्मा ओलीको त्यो अध्यादेशले पनि गरेको थियो। त्यस कारणले यसमा तात्विक भिन्नता मैले खास यहाँनिर अझै गहिराईमा बुझ्न खोजेको के हो भने, जब पहिलोपटक विधेयक प्रमाणीकरण गर्नका निम्ति राष्ट्रपति समक्ष पठाइयो नि, यसलाई केही चाहिँ पुनर्विचार गरियोस् भनिसकेपछि दलहरूले केही न केही सोच्नुपर्ने थिएन गठबन्धनले? सर, सोच्नुपर्ने कुरा के हो भन्दाखेरि, संसदलाई लाग्यो भने गठबन्धनको प्रश्न होइन, यो संसदको प्रश्न, यो हाउसको प्रश्न हो, सार्वभौम संसदको प्रश्न हो। सार्वभौम संसदलाई के लाग्यो भने यसमा पुनर्विचार गर्न आवश्यक छैन भन्ने लाग्यो, प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गर्यो, राष्ट्रिय सभाले पनि जस्ताको तस्तै पारित गर्यो। मतलब के भन्दाखेरि त्यसमा पुनर्विचार गर्न आवश्यक छ भन्ने लाग्यो भने पुनर्विचार गर्न सक्थ्यो, पुनर्विचार गर्न आवश्यक छैन भन्ने लाग्यो, जस्ताको तस्तै पारित गर्यो। योभन्दा एकचोटि त्यो मैले यहाँलाई निवेदन गरौँ, 68 सालमा जुन केपी शर्मा ओलीले लिएको अध्यादेशलाई सर्वोच्चले रोक, सर्वोच्चले कन्टेन्टभित्र पसेन, त्यो व्यवस्थाभित्र पसेन, नागरिकता ऐन 2063 संशोधन गरेको व्यवस्थाभित्र सर्वोच्च अदालत पस्दै पसेन। सर्वोच्च अदालतले के भन्यो भने, नागरिकता जस्तो संवेदनशील विषय अध्यादेशबाट ल्याऊ नल्याऊ, यसलाई संसदबाटै ल्याऊ भन्यो, संसदबाटै ल्याऊ, त्यस कारणले त्यसलाई चाहिँ के गर्यो, निष्क्रिय गरिदियो, अध्यादेशलाई निष्क्रिय गरियो, अध्यादेशको कन्टेन्टको बारेमा हेरेन, पढेन, बोलेन, त्यही केही अभिव्यक्त गर्न चाहेन। मात्रै के भने, नागरिकता जस्तो संवेदनशील विषय के भन्दाखेरि संसदलाई छलेर नल्याऊ, आज संसद बैठक अन्त गर्ने, भोलि अध्यादेश ल्याउने, त्यो त के भन्दाखेरि तपाईँको संविधानको जुन धारा 113(5) जुन अध्यादेशको सम्बन्ध, धारा 115 जुन अध्यादेश सम्बन्धी व्यवस्था हो, त्यो अध्यादेश सम्बन्धी व्यवस्थाको प्रतिकूल भयो। अध्यादेश के हो भन्दाखेरि, संसद छैन, संसद छैन, संसद अर्को संसद बस्न धेरै ऊ छ, र अहिले तत्काल संसद बस्या छैन, तत्काल संसद बस्ने सम्भावना छैन, र तत्काल कुनै कानुन बनाउन आवश्यक लाग्यो भने सरकारले अध्यादेशबाट कानुन बनाउन सक्छ, यो संसारभरिको प्र्याक्टिस हो। तर हिजो संसद अन्त गर्ने, आज त्यो अध्यादेश ल्याउने भने त्यो के भन्दाखेरि गुड इन्टेन्सन पनि होइन भन्ने। तर यो पछिल्लो समयको जुन घटनाक्रमलाई सर हेर्दाखेरि राष्ट्रपतिले राजनीति गर्न खोजे हो? होइन, राष्ट्रपति कस्तो हुनुभयो भन्दाखेरि, एउटा नेकपा एमालेको उहाँ विगतमा कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, र त्योभन्दा माथि उठे जस्तो देखिएन। किन उठे जस्तो देखिएन भने, उहाँका घटनाक्रमहरू तपाईँको के भन्दाखेरि, केपी शर्मा ओलीले दुवैचोटि संसद विघटन गर्नुभयो, एकचोटिको संसद विघटनलाई सर्वोच्चले त्यसलाई अनकन्स्टिट्युसनल भनिदियो, फेरि विघटन गर्नुभयो, त्यसमा एक पुनर्विचार गर्न आवश्यक छ कि, राय परामर्श लिन आवश्यक छ कि, संविधानविदहरूसँग राय परामर्श लिने हो कि, सर्वोच्च अदालतसँगै राय परामर्श लिने हो कि, उहाँका थुप्रै अप्सन थिए, उहाँले रात उज्यालो हुन्छ पनि भन्नुभयो भने त्यसलाई पारित गरिदिनु भयो। अब त्यही त्यही क्रममा यस्तो अन्तिम सर के भन्दाखेरि, त्यो धारा 76 जुन सरकार गठनको व्यवस्था हो, अन्तिम व्यवस्था के भन्दाखेरि, शेरबहादुर देउवा तत्कालीन संसदका काङ्ग्रेसका संसदीय दलका नेता, अथवा त्यो त्यो अन्तिम व्यवस्था चाहिँ कुनै संसदीय दलको नेता हुनु पनि पर्दैन, त्यो के भन्दाखेरि, शेरबहादुर देउवाले संसदको बहुमत सदस्यको हस्ताक्षर सहित बुझाउँदा उहाँलाई प्रधानमन्त्री नियुक्त नगरेर अर्कोलाई गर्नुभयो। मतलब इन्टेन्सन के छ भन्दाखेरि, तपाईँको यो गार्जेन अफ द कन्स्टिट्युसन यसले के राखेको छ भने, यो राष्ट्रपति महोदयका यस्ता क्रियाकलापले के गर्छ भन्दाखेरि, यो पछिल्लो पटक स्थापित गणतन्त्रलाई कमजोर बनाउँछ, लोक जनताको सार्वभौम सत्तालाई कमजोर गराउँछ, नागरिकको सार्वभौम सत्ता प्रयोग गर्ने थलो संसद हो, राजनीतिक नागरिकको सार्वभौम सत्ता प्रयोग गर्ने थलो राष्ट्रपति होइन, राष्ट्रपति कन्स्टिट्युसनल हो, सेरोमोनियल हो। राष्ट्रपतिको संविधानको धारा 66 के भन्छ भने, तत्कालीन 2047 सालको संविधानको पनि धारा 35 यो व्यवस्था थियो, राष्ट्रपति महोदयले संविधान बमोजिम, यो संविधान बमोजिम
कुनै निकायको सिफारिसमा अथवा संवैधानिक परिषद न्याय परिषद अथवा अरु नेपाल सरकार अथवा कुनै निकायको सिफारिसमा भने देखि बाहेक यो संविधान बमोजिम सम्पूर्ण गरिने सम्पूर्ण कामहरू मन्त्री परिषदको सल्लाह र सम्मतिमा गरिबक्सने छ भनेर भनेछ। कुनै आयोगका सिफारिसमा गर्ने उहाँले त्यही आयोगका सिफारिसमा गर्नुपर्छ। संविधानमा राष्ट्रपतिले गरिबक्सने छ भनेका कामहरू मन्त्री परिषदको सल्लाह र सम्मतिमा गरिबक्सने छ। त्यो सल्लाह र सम्मति प्रधानमन्त्री मार्फत प्रस्तुत हुनेछ भन्ने संविधानको धारा 66 को व्यवस्था। यसले पनि के बताउँछ भने हाम्रो संविधानमा राष्ट्रपति सेरोमोनियल हो, राष्ट्रपति कन्स्टिट्युसनल हो, राष्ट्रपतिले आफैले केही काम गर्दैन, राष्ट्रपतिले आफ्नै विवेकले केही काम गर्दैन, राष्ट्रपतिले जे काम गर्नुहुन्छ त्यो कसैको सिफारिसमा गर्नुहुन्छ, त्यस कारणले राष्ट्रपतिले गल्ती गर्नुहुन्न। संवैधानिक राजतन्त्रको प्रिन्सिपल किङ क्यान डु नो रङ भन्ने जस्तै यो संविधानको धारा 66 ले राष्ट्रपतिलाई त्यहाँ राख्यो। तर राष्ट्रपतिले के गर्नुभयो भन्दाखेरि अनकन्स्टिट्युसनल एक्टिभिटी अथवा गैर संवैधानिक मार्ग चाहिँ, यो संविधानसँग जसले संविधान बुझेको छ उसले त राष्ट्रपतिले गलत गर्यो भन्ने खालका कुराहरू आउलान्। तर राष्ट्रपतिले अलिकति सेन्टिमेन्ट जोड्नका निम्ति, म राष्ट्रभक्त छु भन्ने देखाउनका निम्ति वैयक्तिक चरित्र देखाउन खोजे हो भन्ने बुझ्न सकिन्छ। अनि कसरी यो राष्ट्रभक्ति भएर, राष्ट्रभक्ति पनि मैले केसमा देख्दिनँ। यो राष्ट्रभक्ति भनेको के भने देशभक्ति भनेको त भाषण हो र, नेताहरूले गर्ने भाषण हो र, राष्ट्रप्रेम भनेको भाषण हो र, राष्ट्रप्रेम भनेको त कर्म हो। मैले तपाईँलाई निवेदन गरौँ, जुन विषयमा सर्वसम्मति छ नि त्यो बरु के भन्दाखेरि हामीले बेला बेलामा जन्मको आधारमा नागरिकता दिएछौँ नि त्यो गलत हो। जन्मको आधारमा नागरिकता विदेशीलाई दिने हो। नेपाल जस्तो एउटा चीन र भारतको ठुलो एउटा जनसङ्ख्या भएको देशमा र यतातिर ठुलो ओपन बर्डर भएको ठाउँमा जन्मको आधारमा नागरिकता दिन थाल्यौँ विभिन्न मुभमेन्टमा, 46 सालमा एउटा, 62-63मा अर्को, 36 सालमा एउटा, यस्तै यस्तरी दिन थाल्यौँ भने यो चाहिँ गलत हुन्छ। जन्मको आधारमा नागरिकता नेपाली नागरिकका सन्तानलाई होइन, नेपाली नागरिकका सन्तानलाई जन्मको आधारमा नागरिकता आवश्यक पनि छैन। जन्मको आधारमा नागरिकता दिने यो विदेशबाट आएका, मतलब नेपालमा कहिलेकाहीँ शरणार्थीका रूपमा, अहिले त बर्माबाट पनि रोहिङ्ग्या शरणार्थीहरू म्यानमारबाट अब कहाँ बाहिरबाट आउने एउटा सम्भावनाहरू भयो, त्यस्ता मान्छेहरूलाई नेपालमा जन्मको आधारमा नागरिकता दिने। जन्मको आधारमा नागरिकता पनि कुनै सिस्टमेटिक छैन, एउटा टोली खटाउँछ, चारजनाले यो जन्मिएको भनिदिन्छ सक्यो, त्यस्तो पनि कहीँ हुन्छ र? जन्मको आधारमा केही प्रमाणित गर्नुपर्ने, हस्पिटलमा जन्मिएको अथवा हाम्रा कुनै स्थानीय निकायमा त्यसको रजिस्टर्ड भएको, त्यो आधारमा भएको भए पनि त्यसको न्यायसङ्गत हुन्थ्यो। त्यसैले जन्मको आधारमा दिने नागरिकता जुन बेला बेलामा छ यसमा पुनर्विचार गर्नुपर्छ। पोलिटिकल पार्टिजहरू संवेदनशील हुनुपर्छ, राष्ट्रपतिज्यूदेखि प्रधानमन्त्री मन्त्री परिषद सबै संवेदनशील हुनुपर्छ। जन्मको आधारमा नागरिकता दिने विषय यो अति संवेदनशील कुरा हो। तर वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा के भन्दाखेरि ढिलो चाँडो दिनुपर्छ, कहिले ढिलो दिने कहिले चाँडो दिने कुरा छ। अब हाम्रा पनि ढिलो दिए पनि केही हुन्न, तर हामीलाई त्यो के चाहियो भन्दाखेरि ढिलो दिँदाखेरि उसलाई के हो त परिचय पत्र, उसले आर्थिक सामाजिक सांस्कृतिक अधिकार त पाउनु पऱ्यो नि त, उसले सामाजिक सुरक्षाका विषय त पाउनु पऱ्यो, त्यो सामाजिक सुरक्षाका विषयलाई पनि नागरिकता चाहिने प्रावधान हामीले राखिदिएछौँ, ब्याङ्कमा खाता खोल्न नागरिकता चाहिने प्रावधान राखिदिएछौँ, विश्वविद्यालयमा भर्ना हुन नागरिकताको प्रावधान राखिदिएछौँ। यस्ता प्रावधानले नेपालमा नागरिकता खरिद बिक्रीका विषय बन्यो। गलत व्यक्तिले नागरिकता पाए, पाउनै पर्ने मान्छेले नपाउन सक्छन्, पाउनै पर्ने मान्छेले दुःख पाउँछ। हामी एउटा कानुनको विद्यार्थीको नाताले, कानुन व्यवसायीको नाताले हामीले देख्छौँ कतिपय पाउनु पर्ने मान्छेले नागरिकता पाएन, कतिपय नपाउनु पर्ने मान्छेले नागरिकता पाछ, के भन्छ भन्दाखेरि नागरिकता बनाइदिन्छ भान्जालाई, अनि त्यहाँबाट भान्जाले पछि अंश मुद्दा हाल्छ हजुरबाबुहरू सबै मरेपछि, अनि मामाले के भन्छ भन्दा होइन यो त दिदीको छोरो हो, यो त इन्डियामा बिहा भएको भन्छ, अनि नागरिकतामा सनाखत उस्तै परे गरिहाल्छ। यस्तो खालका बरु नागरिकता गएका छन्, नागरिकता दिएका छन्, तर वास्तवमा पाउनु पर्ने मान्छेले कतिपयले नपाएका होला। नागरिकले वास्तवमै कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन भनेर, नागरिक हुनबाट वञ्चित गरिने छैन भनेर त हाम्रो संविधानको के अरे च्याप्टर 2 भन्यो नि त, संविधानको धारा 10 प्रष्ट रूपमा भन्यो। त्यस कारणले कसैले अनागरिक बनाउन पाइन्न। अब गलत भयो होला त्यो पनि छोडिदिउँ, अब बाबु आमा नेपाली नागरिक छन्
र बाबुआमा नेपाली नागरिक छन् चाहे जन्मसिद्ध हुन् चाहे वंशज हुन् तिनीहरूका छोराछोरीले नागरिकता प्राप्त गर्ने कुरा उनीहरूको राइट हो र लाखौँ मान्छेलाई हामीले त्यसरी राखेका छौँ त्यस कारणले त्यो अनजस्टिस हो उनीहरूलाई एउटा पहिचान दिनेको नागरिकता भनेको पहिचान हो उसको नेसनालिटी हो त्यो राष्ट्रिय पहिचान हो हाम्रा जस्तो एउटा कार्ड दिने गरेका छौँ विदेशमा आफ्नो आफ्नो सिस्टमहरू छ यो नागरिकताको सन्दर्भमा कतिपय युरोपियन मुलुकहरू नागरिकता घटेर चिन्ता छ हाम्रा जस्ता देशहरूमा डिबी भरेर लेबरको रूपमा लगाएर उतै राखेर पढाउने नाममा पढ्ने नाममा लगाएर उतै राखेर राख्ने पद्धति पनि छ तर हाम्रो जस्तो एउटा गरिब देश मतलब गरिब त देश होइन गरिबीको देश गरिबको गरिब प्रक अरू सम्भावनाले सबै कुराले धनी हुँदाहुँदै पनि हाम्रो व्यवस्थापकीय कमजोरीको कारणले अझै भनौँ भने राजनीतिक व्यवस्थापकीय कमजोरीको कारणले अझै भनौँ भने परिवर्तनलाई यो के भन्दाखेरि यो ट्रान्सफर्मेसन गर्न नसकेको कारणले सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्न अक्षम भएको कारणले हामी यो मुलुक एउटा गरिब मुलुकका छौँ गरिब मुलुकमा अब यो नागरिकता पनि समस्या हुँदो रहेछ कतिपय नागरिकता जनता भनेको ह्युमन रिसोर्स हो डेभलपमेन्टको लागि त्यो ह्युमन रिसोर्स नभई हुन्न तर हाम्रा राम्रा रिसोर्स हाम्रा पलायन भइरहेका छन् देश विकास गर्ने युवाहरू दिनमा 1500-2000 युवाहरू के अरे एयरपोर्टबाट इन्टरनेसनल एयरपोर्टबाट हामीले विदाई गर्न गएको लड्को देखिरहेका छौँ एकातिर हामीसँग यो खालको क्राइसिस छ मतलब यो खालको एउटा समस्यामा हामी गुज्रिरहेछौँ यस कारणले यो मुलुकका राजनीतिक दलहरू अथवा राजनीतिकका सञ्चालकहरू संवेदनशील हुनुपर्छ विषय अब एउटा सन्दर्भ मङ्सिर 4 चुनाव हुँदैछ यो विषयले अहिले वास्तवमा सडक तातिरहेको र सँगसँगै अदालतमा मुद्दा परिसकेको अवस्था पनि छ यसले अब आउने निर्वाचनमा पार्ने प्रभाव के हो खास अब यो के छ भन्दाखेरि चुनाव चाहिँ हुन्छ लोकतन्त्रको एउटा सुन्दरता हो यो आधारभूत तत्त्व पनि हो यसलाई हार्टबिट अफ डेमोक्रेसी अथवा लोकतन्त्रको धमनी लोकतन्त्रको धड्कन पनि हो निर्वाचन आवधिक निर्वाचन पिरियोडिकल निर्वाचन हुनुपर्छ तर पिरियोडिकल निर्वाचनले निकास दिनुपर्छ मुलुकमा सम्भावना दिनुपर्छ अहिले कता कता एउटा के छ भन्दाखेरि ती निकासका सम्भावनाहरू उही अनुहार उही राज्य सत्ता उही व्यक्ति अब उही हुँदाखेरि के परिवर्तन होला र नागरिकमा धेरै उत्साह चाहिँ छैन तर निर्वाचनले उत्साह थप्नुपर्छ निर्वाचनले नागरिकलाई आशा हुने बाटो सम्भावना देखाउनुपर्छ हिजोभन्दा लोकतन्त्रमा हिजोभन्दा आजभन्दा भोलि नागरिक खुसी हुने कुराको सुनिश्चितता हुनुपर्छ त्यो कुरा कता कता त्यसमा बादल ला जस्तो छ अब यो राजनीतिक दलहरूको कस्तो चरित्र देखियो भन्दाखेरि सत्तामा हुँदा एउटा कुरा बाहिर हुँदा अर्को कुरा खास गरी मूलधारका राजनीतिक दल हो अलि फरक नेपाली कङ्ग्रेसलाई अलि फरक देख्छु मैले त पूर्वाग्रहको रूपमा पनि होइन मैले म त्यसको एउटा सदस्य हुँ भनेर पनि होइन मैले कहाँनिर देख्छु भन्दाखेरि एउटा जस्तै एमसिसी सत्तामा हुँदा नेकपा एमालेले एउटा धारणा बनायो एमसिसी पेस गरेन भनेर सभामुख तत्कालीन सभामुख अहिले पनि सभामुख हुनुहुन्छ उसित ठुलो कन्फ्रन्टेसन नेकपा एमालेको तत्कालीन नेतृत्वले गर्यो अनि सत्तामा बाहिर भएपछि त्यसमा मौनता साथ नेकपा माओवादी केपी ओलीको सत्तामा हुँदाखेरि त्यो कुनै हालतमा हुनहुन्न भन्ने खालको अडान लिएर बस्नुभयो र फेरि यो गठबन्धन सरकारमा आएपछि अब समाजवादी भनौँ माधव नेपाल लगायतका नेताहरू अब उहाँहरूले पनि फेरि त्यसमा समर्थन जान सत्तामा हुँदा एउटा धारणा मतलब यो धारणामा एउटा एकरूपता चाहियो नागरिकताकै सन्दर्भमा हिजो केपी ओली सत्तामा हुँदा यो असल अहिले प्रतिपक्षमा हुँदा सरकारले ल्याउँदाखेरि यो कमसल यो खराब यस्तो त हुन्न नि सत्तामा हुँदा त्यही कुरा असल हुने बाहिर हुँदा त्यही कुरा खराब हुने यो दोहोरो चरित्र राजनीतिक दलहरूले अन्त गरेनन् यो अन्त गर्नुपर्छ के भन्दाखेरि एउटा मेच्योर पोलिटिकल पार्टिजहरूले यो काम गर्नु एकदमै काङ्ग्रेसमा सबै कुरा राम्रा छन् भने होइन मैले त्यहाँ पनि खराब कुरा होलान् त्यहाँ पनि सचिन पर्ने सुध्रिन पर्ने सुधार्न पर्ने कुराहरू धेरै छन् धेरै होलान् तर यो मामलामा अरू दलभन्दा अलि मेच्योर देखियो त यो मेच्योरिटी सबै दलहरूले ल्याउन आवश्यक छ त्यो राम्रो नराम्रो राम्राको जस यदि लिने नराम्राको जस्तो चाहिँ अर्कोमा होइन मुलुकमा के छ भन्दाखेरि हिजो बिहान एउटा कुरा साँझ अर्को कुरा गरेर नागरिकलाई गुमराहमा राख्न पाइन्छ अब एउटा सन्दर्भ
महेन्द्र सर चोलेन्द्रको जुन एउटा केस छ नि घटनाक्रम जस्तो देखियो अहिले एकातर्फ नेकपा एमाले चोलेन्द्र सही हुन् भन्ने खालको एङ्गलमा गइरहेछ अर्कोतर्फ बार लगायत हरेक वास्तवमा जुन खालको चोलेन्द्रले गरेका गतिविधिलाई अगाडि ल्याइरहेछ न्यायालयप्रतिको दृष्टिकोण न्यायालयप्रतिको धारणा यो अवस्थाले पार्ने प्रभाव के हो खास यो त यसको श्रृङ्खला छ हेमराजी मैले यहाँलाई निवेदन गरौँ यसको श्रृङ्खला छ हामीले अदालतलाई यति गिजोले यति पोलिटिकलाइज बनायौँ अदालत एउटा नागरिकको आस्थाको अन्तिम आश्रय स्थल हो कार्यपालिका खराब हुनसक्छ न्याय विधायिका खराब हुनसक्छ तर न्यायपालिका मात्रै असल भयो भने यी जम्मै कुरालाई करेक्सन गर्न सक्छ भन्ने मानिन्छ लोकतन्त्रमा लोकतन्त्रमा विधिको सर्वोच्चता संविधानको सर्वोच्चता न्यायिक सर्वोच्चता जुडिसियल सुप्रिमेसीको रूपमा लोकतन्त्रलाई लोकतन्त्रको एउटा कम्पोनेन्टको रूपमा ल्याइन्छ इन्डिपेन्डेन्ट अफ जुडिसियरी लोकतन्त्रको एउटा धमनी हो लोकतन्त्रको धड्कन हो लोकतन्त्रको आत्मा हो हामीले त्यो आत्मामा पहिल्यैदेखि मैले यो ऊ पार्टी भन्ने सत्तामा हुँदाखेरि एउटा कोटेरीबाट न्यायाधीश बनाउने मतलब एउटा न्यायाधीशको चित्र र चरित्र मिल्छ कि मिल्दैन त्यससँग पनि सरोकार नराख्ने र हामीले राख्यौँ त्यसको परिणति हो चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जसरी सर्व अदालतमा इन्ट्री गर्नुभयो जसरी बहिर्गमनमा पर्नु भएको छ उहाँका पृष्ठभूमि हेरे थाहा हुन्छ मलाई के लाग्दैन भने म तपाईँसँग पनि के सहमत छैन भने नेकपा एमाले चोलेन्द्रलाई समर्थन गरेका छ मैले भन्दिनँ चोलेन्द्रलाई समर्थन चोलेन्द्र असल हुन् चोलेन्द्र राम्रो काम गरेका छन् चोलेन्द्र वेलडन हो भनेर मैले कसैले भने त देख्दिनँ तर परोक्ष रूपमा नेकपा एमालेका सबै क्रियाकलापले चोलेन्द्र अहिले महाभियोगको लागि महाभियोग सिफारिस समितिमा उहाँ नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने साथीहरूले सांसद मान्य सांसदहरूले त्यसलाई सिफारिस समितिमा एउटा प्रतिवेदन बुझाउने क्रममा उहाँहरूले त्यसमा सिग्नेचर गर्नु भएन बहुमतबाट महाभियोग सिफारिस समितिमा महाभियोग सिफारिस समिति जुन संविधानको आधारमा संविधानको धारा 101 त्यो एउटा 11 सदस्यीय त्यो समिति हुन्छ त्यो 11 सदस्यीय समितिमा एउटा महाभियोग लगाउने भन्ने कुराहरू संसदमा प्रस्तुत भयो संसदको सरकारको अथवा महाभियोग सिफारिस समितिमा बस्ने मान्छेहरूको एउटा कमजोरी के भन्दा 6-6 महिनासम्म यसलाई डेड लकमा राख्नुभयो यो ठुलो कमजोरी हो यस्तो राख्न हुन् यस्तो राख्न मिल्दैन यस्तो राख्नु राम्रो पनि होइन तर कुरा के छ भन्दाखेरि जब अभियोग हो नि त अभियोगमा लागेर ऊ निलम्बन भइसकेपछि उहाँले क्लिन चिट नपाइकन सर्वोच्च अदालतमा जान्छु भन्ने कुरै आफैमा त्यति राम्रो कुरा होइन त्यति सभ्य कुरा होइन यो अदालत बडै संवेदनशील कुरा हो मतलब मलाई के लाग्छ भने चोलेन्द्र यो भारतमा पनि एउटा यस्तै एउटा नजिर रहेछ के स्वामी स्वपिङ गोपाल के भन्ने एउटा सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो उहाँलाई पनि महाभियोग लाग्यो सो महाभियोग लागेपछि संसद विघटन भयो महाभियोग सिफारिस ऊ भयो महाभियोग संसदमा दर्ता भयो उहाँ निलम्बन हुनुभयो म संयोगले चाहिँ संसद विघटन भयो संसद विघटन भएपछि संसद मलाई महाभियोग लगाउने संसद विघटन भयो म चाहिँ सफाइ पाएँ भनेर उहाँ सर्वोच्चमा हाजिर गर्न जानुभयो काममा फर्किनुभयो उहाँलाई सर्वोच्चमा रिट पऱ्यो उहाँलाई काम गर्न रोकिपाम भनेर रिट पऱ्यो सर्वोच्च अदालतले के भनिदियो भने संसद विघटन भयो भने अर्को संसद आउँछ जब महाभियोग लागिसकेपछि महाभियोग प्रक्रियामा गइसकेपछि त्यसको इन्ड नभइकन मतलब उहाँ चाहिँ सर्वोच्च अदालतमा फर्किन मिल्दैन भन्यो मतलब हामीसँग एउटा उदाहरण पनि छ त्यसरी यो अदालतमा बस्ने माननीय न्यायाधीशहरूले चोलेन्द्र शमशेरजीले जसरी संसदमा संसदीय समितिमा बयान दिनुभयो त्यो बयानको क्रममा उहाँले आफूलाई लागेको अभियोगको बारेमा बोल्नुको साटो अरूहरूप्रति आरोप लगाएर त्यो अदालतको संवेदनशीलतालाई छताछुल्ल पार्नुभयो होलान् अरूहरू पनि असल छन् मैले भन्दिनँ अरू पनि असल नहोलान् खराब होलान् तर उहाँ एउटा प्रधान न्यायाधीशको हैसियतले ती कुराहरूलाई कन्ट्रोल गर्ने उहाँ ठाउँमा हुनुहुन्थ्यो उहाँले कन्ट्रोल गर्न नसक्नु पनि महाभियोगको त्यही एउटा आधार हुन्छ उहाँले केदी पनि भन्नुभयो भन्दाखेरि यो के अरे संसद विघटनको मुद्दामा अब फैसला गर्ने अरूलाई पनि महाभियोग लगाइदिनुहोस् भनेर मैले आमुख दलको नेतालाई भनेको हुँ हात जोडेको हुँ भनेर भन्नुभयो एउटा प्रधान न्यायाधीशको हैसियतले त्यो भन्न मिल्छ आफैले फैसला गरेको फैसला गलत हो भनेर भन्न मिल्छ म बाध्यमा परेँ भनेर मिल्छ न्यायाधीश त फैसला गर्ने क्रममा त ऊ त एउटा के भन्दाखेरि ऊ त स्वतन्त्र हो नि उसले भिन्न राय व्यक्त गर्न सक्छ नि प्रधान न्यायाधीशले भिन्न राय व्यक्त गर्न सक्दैन भन्ने कहीँ छ र
प्रधान न्यायाधीश बहुमतको रायसँग समर्थन हुनुपर्छ भन्ने छैन छैन नि तर उहाँ त्यत्रो बुक गरेका मान्छे चाहिँ तपाईँको ती कुराहरूले के छ भन्दाखेरि उहाँ प्रधान न्यायाधीशको लागि योग्य हुनुहुन्न भन्ने कुराहरू देखियो अब तपाईँको यो संसदले छिनोफानो गर्ने कुराहरू आउने संसदले गर्नुपर्छ गर्न यहीले पर्थ्यो गलत हो नराम्रो हो राम्रो अभ्यास भएन अथवा यसलाई एउटा सहमति जुटाउने प्रयास चाहिँ यो त यो महाभियोग लगाउने माननीय सांसदहरूले राष्ट्रिय सहमति जुटाउने प्रयास गर्नुपर्थ्यो दुई तिहाई जुटाउने प्रयास गर्नुपर्थ्यो अथवा जुटेन भने पनि यसलाई प्रक्रियामा लैदिनु पर्थ्यो प्रक्रियामा नलैदिनु नलैजानु त्यो कमजोरी हो तर चाहिँ त्यही लएन भन्दैमा अब महाभियोग सिफारिस समितिले संसदमा महाभियोगको प्रक्रिया अगाडि बढाउने भनेर प्रतिवेदन दिइसकेपछि संसद विघटन भयो भन्दैमा म अब अदालत आउँछु ल त्यहाँको व्यवस्था मिला भनेर भन्नुभयो भन्ने जुन समाचार आयो त्यो आफैमा दुःखद एकदमै अन्त्यमा छौँ हामी अन्त्यमा निचोडमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ निचोडमा तपाईँ के भन्नुहुन्छ ठ्याक्कै टु दि पोइन्ट निचोडमा यो यस्तो छ अब यो के छ भन्दाखेरि हामी हाम्रो लोकतन्त्र चाहिँ के छ भन्दाखेरि अब अभ्यासबाट हामी सिक्दैछौँ हामी संस्कार सरकार बदलिराखेका छौँ संस्कार बदलेका छैनौँ नागरिकले खोजेको संस्कार बदल्ने हो नागरिकले खोजेको चरित्र बदल्ने हो हाम्रा लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउने हो लोकतान्त्रिक विधि पद्धति र डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई बिल्डिङ गर्ने हो हामीले के गर्यौँ भन्दाखेरि त्यो बिल्डिङ गर्न तर्फ लागेनौँ अति राजनीति गर्यौँ संवैधानिक अङ्गहरूमा संवैधानिक संरचनाहरूमा अथवा तपाईँको संवैधानिक आयोगहरूमा हामी त्यसलाई यति यति पोलिटिकलाइज गऱ्यौँ जुन विषयलाई पोलिटिकलाइज गर्नुपर्ने हो त्यो विषयलाई हामी छोड्यौँ तर हामी जुन विषयलाई त्यसले खोजेका आत्माहरू लानुपर्ने हो त्यसले खोजेका चरित्रहरूलाई त्यहाँ पुर्याउनु पर्ने हो किनभने संविधानको सफलता भनेको यसका अङ्गहरूको पनि सफलता हो लोकसेवा आयोगको सफलता हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सफलता हो महालेखाको सफलता हो महालेखाले के भनिरहेको छ भने यहाँ गलत भयो भनिरहेको छ राज्यले त्यसलाई पुरस्कार गरिरहेको छ सरकारले त्यसलाई पुरस्कार गरिराख्छ त्यस कारण हाम्रो के भन्दाखेरि सरकार जस्तो भएन संसद संसद जस्तो भएन न्यायालय जस्तो भएन यो किन भएन के कारणले भएन भन्ने कुराको गम्भीर समीक्षा गरेर यसलाई अगाडि बढ्न आवश्यक छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद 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 यहाँलाई र खेमराजी तपाईँलाई र यो लोकप्रिय बुद्ध टेलिभिजनलाई पनि यो आफ्नो यो समसामयिक विषयमा विचार राख्ने मौका दिनुभएकोमा म आभार व्यक्त गर्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ अधिवक्ता विश्लेषक महेन्द्र पाण्डेसँग अहिलेको वर्तमान परिस्थिति यसले पार्ने प्रभाव यही कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार